शास्त्रीय विवाह जुनी जुनीसम्म सँगै बाँच्ने र मर्ने अनि ईश्वरले नै जोडी बनाएर बाँधेर पठाइदिएको हो भन्ने शास्त्रीय दृष्टिकोण छ। तर पछिल्लो चाहिँ पूर्वीय दर्शनबाट विकसित हुँदै आएको उत्तर आधुनिक समाजले यसलाई चाहिँ त्यो दृष्टिकोणले नहेरिकन विवाहलाई एउटा सोसियल कन्ट्र्याक्टको रूपमा हेर्छ के। त्यसो भएकाले मन मिलुन्जेल सँगै बस्ने हो, मन नमिले पछाडि त्यो चाहिँ सम्बन्ध चाहिँ विच्छेद हुन सक्ने संसारका सबै देशहरूले कानुनी व्यवस्था ल्याए। इभन तपाईँको कतिपय यो मुसलमानहरूको उसमा त तलाक भन्ने बित्तिकै डिभोर्स हुने पनि अवस्था देखियो। त्यसो भएकाले अब शास्त्रीय रूपमा सँगै मर्ने बाँच्ने भन्दा पनि जीवन जिउँदाखेरि दुईजनाको इच्छा मिल्यो भने सँगै बस्न सक्ने हो, मिलेन भने डिभोर्स हुन सक्छ। डिभोर्स भयो भन्दैमा नेपाली समाज कहाँ गयो भन्ने होइन। हेर्नुहोस्, हिजो डिभोर्स केटाले गर्न नपाउने कानुनी व्यवस्थाकै एउटा उपज रञ्जन कोइरालाको मुद्दा पनि देखेर अहिले केटाले पनि डिभोर्स गर्न पाउने व्यवस्था ल्यायौँ। तर डिभोर्सको कुरा छुट्टै हो। नियोजित रूपमा कोही व्यक्तिलाई विवाहको नाटक गरेर म फसाउँछु भनेर योजना गरियो भने यो चाहिँ अपराध हो। तर अदालतले त्यसलाई चाहिँ सम्बोधन गर्छ र उहाँले न्याय प्राप्त गर्न सक्नुहुन्छ गर्ने र उसको सम्पत्ति हात पारिसकेपछि त्यसलाई छोडेर अरू पुरुषहरूसँग बिहा गर्दै जाने जुन परिपाटी उहाँले सृजना गर्नुभयो उहाँ सफल हुँदै जानुभएको थियो। तर के छ भने अपराधका सबै नङ्ग्राहरू समाप्त भए पनि एउटा नङ्ग्रा चाहिँ सधैँ बाँकी रहन्छ भन्ने छ। त्यो नङ्ग्रा चाहिँ खुट्टामा नभइकन चाहिँ मुखमा हुन्छ अरे भन्ने एउटा हाम्रो शास्त्रीय मान्यता छ नि। त्यस्तै यसमा चाहिँ ती महिला कहाँ आएर चुकी छन् भन्दा अघिल्लो विवाह बन्धन कायमै रहेका बेला पछिल्लो विवाह गर्न पुगिन् नि, यो नै यिनको समाप्तिको दिशा सुरु भएको थियो। अपराधमा उनी दण्डित हुनका लागि यदि त चाहिँ भगवान छन् भने भगवानले या नत्र प्रकृतिले उनलाई सुरुवात गरेको थियो। पलको आफ्नो पारिवारिक कुराहरू उहाँहरूले आफू कसरी अगाडि बढ्नु भएको छ त्यो कुरामा अहिले पछिल्लो चरणमा काठमाडौँका कोही पनि कानुन व्यवसायीलाई उहाँहरूले बोलाउनु भएको छैन। काठमाडौँ तर्फका जस्तो हिजो यदु दाइ भयो, हिजो अरू कानुन व्यवसायीहरू पनि हुनुहुन्थ्यो। कतिपयचोटि म पनि गएर मैले सक्ने सहयोग गरिदिया हो। त्यस पछाडि उहाँहरूले हामी आफ्नै तवरले अगाडि बढाउँछौँ मुद्दा। अब काठमाडौँबाट कोही पनि कानुन व्यवसायीहरूलाई दुःख दिँदैनौँ। अब मुद्दाको ड्यू प्रोसेस अफ लमा अगाडि बढेको हुँदा यी काम कारबाहीका लागि भन्ने भएकाले अरू कुरा हामीलाई पनि धेरै जानकारी भएन। कसैले पनि कसैलाई ढाँटेर विवाह गर्न हुँदैन भन्ने छ। यिनका चाहिँ मिडियामा आएका कुरा सत्य हुन् भने अरू विभिन्न व्यक्तिहरूसँग विवाह भएको र डिभोर्स भएको भन्ने कुरा देखिएको छ। तेस्रो कुरा के छ भने चाहिँ यिनले अरू व्यक्तिहरूसँग पनि यसरी पैसा उठाउँदै चाहिँ सम्बन्ध विच्छेद गर्दै हिँड्या देखियो। र चौथो कुरा चाहिँ यिनसँग के हो भने एउटा विवाह कायम रहँदै अर्को विवाह दर्ता गरिसकेपछि यो विवाह स्वत कानुनले अवैध हुन्छ। अवैध सम्बन्ध अवैध विवाह चाहिँ कायम गरेर गरिएका सम्पूर्ण क्रियाकलाप अवैध हुने भएकाले त्यो विवाह सम्बन्ध विच्छेद हुने होइन, बदर हुने प्रकृतिको हो। विवाह बदर भइसकेपछि अब फुर्बाजीले श्रीमतीका नाममा अंश दिनुपर्ने अवस्था पनि हुँदैन। यो विवाह बदरका लागि फुर्बाजी जान सक्नुहुन्छ मुद्दामा। यो मुद्दामा ती मौकामा कागज गरेका चश्मदित गवाह पनि होइनन्, प्रत्यक्षदर्शी पनि होइनन्, जायरवाला पनि होइनन्, पीडित पनि होइन चाहिँ र चाहिँ त्यो मुद्दासँग धेरै सार्थक सम्बन्ध नराखेका व्यक्तिहरूलाई पनि बुझ्ने आदेश भएका कारण यो मुद्दाको फैसला हुने क्रम लम्बिन गएको छ। ठगीका महलभित्र आपराधिक विश्वासघात, आपराधिक षड्यन्त्र र आपराधिक लाभ लिने व्यक्तिलाई 7 वर्षसम्म कैद गर्न सक्ने र बिगो चाहिँ पीडितलाई फिर्ता गर्ने कानुनी व्यवस्था रहेको र चाहिँ उचित क्षतिपूर्ति समेत दिने र चाहिँ जरिवाना गर्ने समेत कानुनी व्यवस्था भएकाले सोहीतर्फ यो मुद्दा अगाडि बढ्छ। अब पल्सा छुट्नका लागि पर्याप्त प्रमाण छन् भनेर आजभन्दा अगाडि मैले 200 चोटि बोलेँ होला, म दोहोऱ्याएर किन बोलौँ। तर मुद्दाको अन्तिम किनारा गर्नका लागि अब निकै समय लाग्छ। हिजो मैले नै कतिपय तपाईँहरू जस्ता सञ्चार माध्यममा 1-1.5 महिनामा मुद्दाको किनारामा पुग्न सकिन्छ भनेको थिएँ। तर जुन चश्मदित गवाह, प्रत्यक्षदर्शी, पीडित, जायरवाला यिनीहरू व्यक्ति उपस्थित भइसकेपछि अरू बुझ्नुपर्ने खास आवश्यकता महसुस अदालतले नगर्ला भन्ने मलाई लागेको थियो। अब त्यो चाहिँ बुझ्ने आदेश भयो। त्यस पछाडि पनि पल्साका तर्फबाट ती व्यक्तिहरूलाई उपस्थित गराउन धेरै
छिटो पहल कदमी गरे पनि देखिएन। त्यसो भएकाले केही समय लाग्छ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि चर्चित अधिवक्ता यज्ञमणि नेउपानेजी हुनुहुन्छ र विशेष गरी हामी पल्सालाई लिएर अहिले नयाँ अपडेट के छ र किन पल्सा छुटेनन् यो बारेमा विशेष बहस गर्दैछौँ। यसैबीच फुर्बा दोर्जे तामाङको केसलाई पनि आज हामी चाहिँ उठान गर्नेछौँ र जसरी फुर्बा दोर्जे तामाङलाई ठगिएर उनी चाहिँ सडकमा पुगे, करोडौँबाट करोडपतिबाट उनी सडकमा पुगे र उनको मुद्दा के हुन्छ र अब भावना तामाङलाई कति जेल सजाय हुन्छ यो बारेमा पनि बहस गर्नेछौँ र हामीसँग यज्ञमणि नेउपानेजी हुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँ त पार्टीतिर अलिअलि पार्टीतिरको गन्ध आइरहेछ हो कि सर, के हो खास कुरो? होइन, पार्टी भने भतेरको पार्टी पो गनाउँछ र गन्ध आउँछ त। राजनीति पार्टीमा त्यस्तो के गन्ध आउँछ र? राजनीतिक पार्टीमा नि फोरी गन्ध आउँछ नि त? छैन। जस्तो अब यतापट्टि आउँ, यो विषयमा फेरि कुराकानी गरौँला। पल्जी के हुँदैछ र किन निस्केन पल्जी? जस्तो धेरै जनताहरूलाई हामीले ढाँटे जस्तो भोलि निस्किन्छन्, पर्सि निस्किन्छौँ भनेर, तर पल्जीको अझै पनि सत्य तथ्य कुराहरू आएन बाहिर। किन यस्तो भयो र दर्शक श्रोताहरू धेरै निराश हुनुभयो? यो बारेमा अब एज तपाईँ चाहिँ नि जानकार हुनुहुन्छ, के भन्नुहुन्छ? तमाम नागरिकले बुझ्ने भाषामा भन्नुपर्ने कुरा के हो भने मुद्दामा जायरवाला अनि पीडित अनि चश्मदित गवाह अर्थात् प्रत्यक्षदर्शीहरूलाई अदालतले ल्याएर सोधिसके पछाडि सेकेन्डरी प्रमाणका रूपमा रहेका मौकामा कागज गर्ने अन्य व्यक्तिहरू अथवा सुनि जान्ने प्रकृतिका व्यक्तिहरूलाई सामान्यतया बुझ्ने आदेश कम हुन्छ। मुद्दामा बुझ्न सक्छ अदालतले, तर त्यो बुझ्नुपर्ने आवश्यकता धेरै महसुस गर्दैन। तर यो मुद्दामा ती मौकामा कागज गरेका चश्मदित गवाह पनि होइनन्, प्रत्यक्षदर्शी पनि होइनन्, जायरवाला पनि होइनन्, पीडित पनि होइन चाहिँ त्यो मुद्दासँग धेरै सार्थक सम्बन्ध नराखेका व्यक्तिहरूलाई पनि बुझ्ने आदेश भएका कारण यो मुद्दाको फैसला हुने क्रम लम्बिन गएको छ। हजुर, जस्तो अब फाइनल रिजल्ट कहिले आउँछ त? हामी चाहिँ आज भन्यौँ, भोलि भन्यौँ, धेरै जनताहरूलाई ढाँटे जस्तो भयो, उहाँहरूले गुनासो पोख्नु भएको छ, अब चाहिँ निराश हुनु भएको छ। पल्सा एकछिन निस्किने समय चाहिँ कहिले हो र अब के साँच्चीकै पल्सा 14 वर्षको लागि गएको हो त? ठ्याक्कै तपाईँले दारा नचपाइकन छातीमा हात राखेर बताइदिनु पर्यो आज। होइन, त्यो शब्दै तपाईँ फिर्ता लिनुहोस्। त दारा नचपाई छातीमा हात राख्ने भन्ने के हो भने यो मुद्दामा अब इन्साफ हुन टाइम लाग्छ। अब वर्ष होइन, 14 वर्ष भन्ने 14 हुने कि छुट्ने भन्ने कुरा नै फैसला हुँदा बोलिने हो। अब पल्सा छुट्नका लागि पर्याप्त प्रमाण छन् भनेर आजभन्दा अगाडि मैले 200 चोटि बोलेँ होला, म दोहोऱ्याएर किन बोलौँ? तर मुद्दाको अन्तिम किनारा गर्नका लागि अब निकै समय लाग्छ। हिजो मैले नै कतिपय तपाईँहरू जस्ता सञ्चार माध्यममा 1-1.5 महिनामा मुद्दाको किनारामा पुग्न सकिन्छ भनेको थिएँ। तर जुन चश्मदित गवाह, प्रत्यक्षदर्शी, पीडित, जायरवाला यिनीहरू व्यक्ति उपस्थित भइसकेपछि अरू बुझ्नुपर्ने खास आवश्यकता महसुस अदालतले नगर्ला भन्ने मलाई लागेको थियो। अब त्यो चाहिँ बुझ्ने आदेश भयो। त्यस पछाडि पनि पल्साका तर्फबाट ती व्यक्तिहरूलाई उपस्थित गराउन धेरै छिटो पहल कदमी गरे पनि देखिएन। त्यसो भएकाले केही समय लाग्छ। भनेपछि अब कति जति समय लाग्छ अनुमानित? साउन वर्षपछि निस्किन्छन् भन्ने कुरा पनि यो अब त यसै समाप्त हुन्छ भनेको यो श्रावण त भइहाल्यो। श्रावण 15सम्म त हाम्रा मुद्दाका पेशी नै हुँदैनन्, हाम्रो अदालतको हुन्छ। त्यस पछाडि अरू कारबाही अगाडि बढ्छ। भनेपछि अहिले नै दर्शक श्रोताले पल्जीलाई बाहिर देख्छौँ भनेर त्यो चाहिँ नि भ्रम नपरे? तत्काल सम्भावना छैन। अब केही समय लाग्छ। अब साह्रै धेरै त नभनौँ होइन। अब दिन तोकेर किन कुरा गर्ने? किनभने जो उपस्थित हुनुपर्ने व्यक्तिहरू उहाँहरू जहिले उपस्थित हुनुहुन्छ त्यस पछाडि मात्रै मुद्दा पेशी चढ्ने भएकाले त्यो प्रक्रिया केही समय। अब पेशी नै चढ्दैन पल्जीको अहिले अलि समयले चढ्दैन। हेर्नुहोस्, ती व्यक्तिहरू नबुझिकन, जुन अदालतले बुझ्ने भनेको छ ती व्यक्तिहरू नबुझिकन पेशी चढ्दैन। कतिजना बुझ्न बाँकी छन् र को हुन्? सम्भावित नाम 3 जना भनेर सुने हो मैले। तिनीहरूको नाम त मैले यकिन भन्न सक्दिनँ, अहिले मैले बिर्सेँ। हजुर, त्यो कागजै हेर्नुपर्छ। ती व्यक्तिहरू अहिले फरार हुन्? ती मौकामा बुझिएका व्यक्तिहरू फरार त होइन, जस अदालतमा बकपत्रका लागि बोलाइएको समयमा चाहिँ सरकारी वकिल र प्रहरीले उपस्थित गराएको थिएन, उपस्थित भएका थिएनन्, ती व्यक्तिहरू बुझ्नका लागि अदालतले आदेश गरेको छ। भनेपछि त्यो व्यक्तिहरू नबुझीसम्म यो चाहिँ पेशी नै चढ्दैन पर्दैन? मैले अघि पनि भने ती व्यक्तिलाई बुझ्ने आदेश भएपछि त नबुझी पेशी चढ्ने कुरै भएन। जस्तो अब
यो विषयमा जनताहरूलाई अन्तिममा भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? जनताहरूले अब धेरै सोचिसक्नु भएको छ, धेरै आश गर्नु भएको छ, तर निराशा हुनु पनि भएको छ उहाँलाई। हो, नागरिकलाई के भन्नु, नागरिकलाई के भन्नु र? अब अलिकति समय लाग्ने नै अवस्था देखियो मुद्दाको अन्तिम किनारा हुनका लागि। मुद्दाको किनारा हुँदाखेरि छुट्ने पर्याप्त प्रमाण थिए, त्यही कुरा मैले हिजोदेखि बोले हो। अब कतिपय कुरा पलको आफ्नो पारिवारिक कुराहरू उहाँहरूले आफू कसरी अगाडि बढ्नु भएको छ त्यो कुरामा अहिले पछिल्लो चरणमा काठमाडौँका कोही पनि कानुन व्यवसायीलाई उहाँहरूले बोलाउनु भएको छैन। काठमाडौँ तर्फका जस्तो हिजो यदु दाइ भयो, हिजो अरू कानुन व्यवसायीहरू पनि हुनुहुन्थ्यो, कतिपयचोटि म पनि गएर मैले सक्ने सहयोग गरिदिए हो। त्यस पछाडि उहाँहरूले हामी आफ्नै तवरले अगाडि बढाउँछौँ मुद्दा। अब काठमाडौँबाट कोही पनि कानुन व्यवसायीहरूलाई दुःख दिँदैनौँ। अब मुद्दाको ड्यु प्रोसेस अफ लमा अगाडि बढेको हुँदा यी काम कारबाहीका लागि भन्ने भएकाले अरू कुरा हामीलाई पनि धेरै जानकारी भएन। तर मुद्दाको प्रक्रियाको सन्दर्भमा मैले तपाईँलाई बताइसकेँ। जस्तो भित्रभित्र खेलोमेलो भएको हो कि भनेर कतिपयले आशंका गर्ने ठाउँहरू छन्। अब किनभने आज भने भोलि भन्दै कहिले ननिस्किएपछि त खेलोमेलो भयो कि भनेर जनताले आकलन गर्नु, प्रश्न चिन्ह उठाउनु त स्वाभाविक हो नि। यो खेलोमेलो शब्द अब तपाईँको हो है। अब अहिलेसम्म फाँसे धेरै मान्छेले सापट्टि लिया जस्तो लाग्दैन। अब यो शब्द चाहिँ यसो गर्नुहोस्, तपाईँ पनि जस्तो ऋषि धमलाको जनता जान्न चाहन्छन् भने जस्तै अब तपाईँको यो खेलोमेलो शब्द पनि आफ्नो ब्रान्ड बनाउनु, त्यहाँ खै खेलोमेलो भयो जस्तो लाग्दैन। अब कुनै खेलोमेलो भयो भने पनि अब त्यो मुद्दाको कारबाही किनारा हुनका लागि रोकिने कुरा भएन। भोलि अब अन्तिम किनारा हुँदाखेरि पल थुनामा जाने 14 वर्ष सजाय हुने भयो भने त त्यतिखेर तपाईँहरूले शङ्का गर्ने कुरा भयो। अहिले अदालतको प्रक्रियाकै कुरामा त शङ्का गर्ने कुरा भएन। तर मुद्दाको ढिलो हुनुका पछाडि अरू केही तर्क कारणहरू रहेलान्। अब ती कुरा भनेको त्यही परिवारले जान्ने कुरा हो। जस्तो अहिले त वकिलहरू पनि माहिर देखिएको छ नि त, खेलोमेलो गर्नलाई अडियो प्रकरणहरू आएकै छन्, सबै कुराहरू आएको छ भनेपछि त वकिलहरूलाई विश्वास गर्न गाह्रो होला जस्तो पो भयो त परिस्थिति छ। तर पलका मुद्दा त वकिलले केही खेलो गर्नुपर्ने छैन, किनभने पलका त विपक्षी नेपाल सरकार मात्रै भयो। जो पीडित हुँ भनेका थिए तिनीहरूले त होस्टाइल भएर चाहिँ आफ्ना वकिलहरू पनि फिर्ता लगिसके, होइन भनिसके, चाहिँ कुनै वारदात भएको छैन भनिसके। भनिसकेपछि एकतर्फी रूपमा त के खेलोमेलो होला र तपाईँको शब्द हो? खेलोमेलो हुने सम्भावना छैन भने अब नहोला। जस्तो अब यतापट्टि आउँ, योसँग समानान्तर विषयवस्तुमै कुराकानी उठाउँ। अहिले एकदमै चर्चामा रहेको हट इस्यु रहेको छ फुर्बा दोर्जे मुक्तान, जो चाहिँ नै करोडपतिबाट रातारात उनी सडकमा आए र श्रीमती बनाउँदा नै ठग निस्केपछि उनी चाहिँ नै आज विचल्ली भएको अवस्था छ। र के भन्छ नेपाली कानुनले? आज हुन त सम्मानित भक्तपुर जिल्ला अदालतमा उहाँको त्यो मुद्दा पनि विचाराधीन छ र चाहिँ उनी पूर्वपक्षलाई थुनामा गइसकेको छ। यो फुर्बा दोर्जे मुक्तानको केसको बारेमा समग्र जनतालाई जानकारी गराइदिनुहोस्। औद्योगिक क्रान्ति पछाडि महिलाहरूको हकितका सन्दर्भमा सायद मलाई लाग्छ बेलायत सबैभन्दा अग्र स्थानमा अगाडि बढ्यो कि त्यतिखेर सुरुवातमा महिलाहरूलाई जसरी अधिकार चाहिँ दियो नि, कतिपय महिलाहरूले अरूको अधिकार कुण्ठित हुने गरी आफ्नो अधिकार प्रयोग गर्नुभयो कि त्यतिखेर एउटा सिद्धान्त पनि के आएको थियो भने यो स्वतन्त्रता भनेको अरूको अधिकार समाप्त गर्ने होइन, यसका लिमिटेसन छ भन्ने थियो। त्यस्तै नेपाली समाजमा पनि अहिले केही घटनाहरू के देखिया छ भने हिजो दबिएका नारीहरूलाई उत्थान, राहत र प्रतिस्थापनका लागि राज्यले जुन कानुन निर्माण गरेका छ अनि विवाह सम्बन्धी कानुन संशोधन गरेका छ, त्यसमा अडेर केही यस्ता किसिमका महिलाहरूले चाहिँ आफ्नो स्वार्थपूर्ति गरिराखेको देखिएको छ। त्यसकै एउटा उदाहरणको रूपमा यो फुर्बाजीको मुद्दा देखिन्छ। हजुर, जस्तो अहिले चाहिँ नै यो हनी ट्र्यापमा पारेर जसरी पुरुषहरू चाहिँ नै अन्तर्राष्ट्रिय गिरोहको रूपमा नै ठगिने गरेका छन् र यता कता सुन्ने गरेका थियौँ महिलाहरू पीडित रुँदै आएका, हामीलाई चाहिँ यस्तो भयो यस्तो चाहिँ नि हिंसा भयो भनेर भनेका त सुनेका थियौँ। तर यति बेला पीडितहरू सडकमा गल्ली गल्लीमा पीडितहरू भेटिन थाले, श्रीमती पीडित या चाहिँ नि महिला पीडित पुरुषहरू चाहिँ भेटिन थाले होइन। अब यसले चाहिँ नेपाली समाज कतातिर जाँदैछ जस्तो लाग्छ? के भन्नुहुन्छ तमाम नेपाली जनताहरू? किनभने यो ठग्ने र लुट्ने क्रम त यहाँ एकदम धेरै बढेर गएको अवस्था छ। मार्ने हिंसा त त्यो सधैँ ठगियो केस एकदमै बढ्ता आएको छ। त्योभन्दा मूल कुरा के हो भने अपराधीको जात, धर्म, लिङ्गका आधारमा विभेद हुँदैन भन्छ क्या अपराध शास्त्रले। त्यसैले सोसाइटीमा कोही महिलाहरू अपराधमा संलग्न होलान्, कोही पुरुष होला, अलि धेरै पुरुषहरू भएका एउटा कुरा होलान्। तर यसको अर्थ सबै महिलाहरू चाहिँ सती सावित्री छन् भन्ने अर्थ गर्न मिलेन नि।
त्यसैले चाहिँ महिला भन्ने शब्द जोड्नुभन्दा पनि ती महिला भएकै कारणले त्यो अपराध भएर पुरुष पीडित भन्दा पनि एकजना महिलाले ती पुरुषलाई पीडित गराएको यो अवस्था हो। अरू पनि महिलाले गराएका समाजमा हुन्छन्। यसलाई हामीले लैङ्गिक भन्दा पनि मानसिक रूपमा हेर्नुपर्छ, आपराधिक रूपमा हेर्नुपर्छ। हजुर। अब यो कुरा के हो भने ती महिला आफूले चाहिँ आफ्नो व्यावसायिक रूपमा नै पुरुषहरूलाई प्रयोग गर्ने हिसाबले लागेको भन्ने कुरा सञ्चार माध्यममा छताछुल्ला आयो। विभिन्न पुरुषहरूलाई विभिन्न नाममा विवाहको नाटक मञ्चन गर्ने र उसको सम्पत्ति हात पारिसकेपछि त्यसलाई छोडेर अरू पुरुषहरूसँग बिहा गर्दै जाने जुन परिपाटी उहाँले सृजना गर्नुभयो, उहाँ सफल हुँदै जानुभएको थियो। तर के छ भने अपराधका सबै नङ्ग्राहरू समाप्त भए पनि एउटा नङ्ग्रा चाहिँ सधैँ बाँकी रहन्छ भन्ने छ। त्यो नङ्ग्रा चाहिँ खुट्टामा नभइकन चाहिँ मुखमा हुन्छ अरे भन्ने एउटा हाम्रो शास्त्रीय मान्यता छ नि। त्यस्तै यसमा चाहिँ ती महिला कहाँ आएर चुकी छन् भन्दा अघिल्लो विवाह बन्धन कायमै रहेका बेला पछिल्लो विवाह गर्न पुगिन् नि, यो नै यिनको समाप्तिको दिशा सुरु भएको थियो। अपराधमा उनी दण्डित हुनका लागि यदि त चाहिँ भगवान छन् भने भगवानले या नत्र प्रकृतिले उनलाई सुरुवात गरेको थियो। अर्थात् उनको सफलताबाट अब असफलताको दिशा त्यहाँबाट सुरु भएको थियो। यदि त्यहाँ पनि उनीहरूले डिभोर्स गरिसके पछाडि यी परिपञ्च गरेको भए बच्न सक्थिन्। तर एउटा वैवाहिक जीवन कायम रहँदा रहँदै अर्को वैवाहिक जीवन कायम गरियो भने गर्न पाइँदैन भन्ने हाम्रो कानुनी व्यवस्था। त्यही कानुनी व्यवस्थाका अधीनमा रहेर यिनले अपराध गर्न सुरु गरिन्। दोस्रो कुरा, कसैले पनि कसैलाई ढाँटेर विवाह गर्न हुँदैन भन्ने छ। यिनका चाहिँ मिडियामा आएका कुरा सत्य हुन् भने अरू विभिन्न व्यक्तिहरूसँग विवाह भएको र डिभोर्स भएको भन्ने कुरा देखिएको छ। तेस्रो कुरा के छ भने चाहिँ यिनले अरू व्यक्तिहरूसँग पनि यसरी पैसा उठाउँदै चाहिँ सम्बन्ध विच्छेद गर्दै हिँड्या देखियो। र चौथो कुरा चाहिँ यिनसँग के हो भने एउटा विवाह कायम रहँदा रहँदै अर्को विवाह दर्ता गरिसकेपछि यो विवाह स्वत कानुनले अवैध हुन्छ। अवैध सम्बन्ध, अवैध विवाह चाहिँ कायम गरेर गरिएका सम्पूर्ण क्रियाकलाप अवैध हुने भएकाले त्यो विवाह सम्बन्ध विच्छेद हुने होइन, बदर हुने प्रकृतिको हो। विवाह बदर भइसकेपछि अब फुर्बाजीले श्रीमतीका नाममा अंश दिनुपर्ने अवस्था पनि हुँदैन। यो विवाह बदरका लागि फुर्बाजी जान सक्नुहुन्छ मुद्दामा। र यस्तो विषयलाई चाहिँ अहिलेको कानुनले समाजमा यस्ता घटना घटे भनेर हाम्रो ठगीका महलभित्र आपराधिक विश्वासघात, आपराधिक षड्यन्त्र र आपराधिक लाभ लिने व्यक्तिलाई 7 वर्षसम्म कैद गर्न सक्ने र बिगो चाहिँ पीडितलाई फिर्ता गर्ने कानुनी व्यवस्था रहेको र चाहिँ उचित क्षतिपूर्ति समेत दिने र चाहिँ जरिवाना गर्ने समेत कानुनी व्यवस्था भएकाले सोहीतर्फ यो मुद्दा अगाडि बढ्छ। जस्तो अब यो ठगी केसमा चाहिँ नि विरलै रूपमा आरोपितहरू पूर्वपक्षलाई थुनामा जाने गर्छन् र यसबीचमा अहिले चाहिँ यही केसमा भावना तामाङ भन्ने चाहिँ जुन आरोपित छन्, उनी अभियुक्त छन्, उनी चाहिँ अहिले पूर्वपक्षलाई थुनामा गइसकेको अवस्था छ र उनलाई अब यदि कानुनले प्रमाणित गरेको खण्डमा चाहिँ उनी 7 वर्ष जेल जाने र पूर्वलाई चाहिँ उनले खर्च गरेका सबै पैसाहरू फिर्ता हुने सम्भावना छ। पुष्टि गर्नु पर्यो फुर्बाजीले। यो विषयमा यिनले चाहिँ यसो गरिन् भने पुष्टि गर्न सक्नुपर्छ। त्यो फिर्ता हुने सम्भावना हुन्छ एक। दोस्रो कुरा चाहिँ के छ भने फुर्बाजीले यो विवाह बदर गराउन सक्नुहुन्छ। बदर गराउनुपर्छ या सक्नुपर्छ? विवाह बदरका लागि छुट्टै चाहिँ फिरात दर्ता गर्नुपर्छ। हजुर। जस्तो यस्तो ठगी केसहरूमा पूर्वपक्षलाई जाँदैन भन्छन्, पठाउँदैन भन्छन्, किन यस्तो? यस्तो छ चाहिँ मुद्दाको विषयवस्तु र पीडितको अवस्था अनि पीडकको मनोभावनालाई हेरेर थुनामा पठाउने कि नपठाउने निर्णय गरिन्छ। सामान्यतः थुनामा पठाउँदाखेरि तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिन्छ देखिँदैन, नम्बर 1। नम्बर 2 उसको समाजमा देखिएको चालचलन। नम्बर 3 यी व्यक्तिलाई छोडियो भने यी भागी जाने र भोलि हुन सक्ने फैसला कार्यान्वयन हुन सक्छ कि सक्दैन, यी मूलभूत कुरालाई हेरिन्छ के। अब यिनको त पहिलो तत्काल प्राप्त प्रमाणले कसुरदार देखिन्छ देखिँदैन भन्दा यसै देखिने अवस्थाको देखियो, किनभने एउटा बिहा जीवित हुँदाहुँदै अर्को बिहा ढाँटेर गरेको देखिन्छ। दोस्रो, यिनको सामाजिक चालचलन रीतिरिवाजलाई हेर्दाखेरि यिनले यस्तै तरिकाले विभिन्न व्यक्तिहरूलाई ठगेर ढाँटेर चाहिँ आपराधिक रूपमा चाहिँ सम्पत्ति असुल गरेको र लिएको देखिन्छ।
तेस्रो कुरा यिनलाई छोड्यो भने भागी जाने सम्भावना यी विदेशका विभिन्न देशमा बसेर विभिन्न व्यक्तिहरूलाई जापान लगायतका विभिन्न देशहरूमा बसेर पनि यिनले चाहिँ यस्तै किसिमको ठगी धन्दा गरिराखेको अवस्थामा यी नेपालमा नबसिकन विदेश जान सक्ने अवस्था देखियो। यस्तो अवस्थामा भोलि मुद्दा फैसला हुँदाखेरि कार्यान्वयन गर्न नसकिने भयो, अर्थात् फैसलाले ठहराइयो, मानौ एकछिनका लागि 2 वर्ष कैद ठहराइयो भने पनि व्यक्ति फेला पर्न सकेन र विदेशमै लुकी छिपी बस्यो भने फैसला कार्यान्वयन हुन नसक्ने भयो। बिगोको हकमा पनि व्यक्ति फेला परेन भने दाखिल गराउन नसकिने भयो, जरिवाना पनि गर्न नसकिने अवस्था अदालतले विचार गर्यो भने त्यस्ता किसिमका मुद्दामा थुनामा राखेर कारबाही गर्न सक्ने ऐनको मनसा भएका कारण न्यायाधीशले इजलासले यिनै कुरालाई दृष्टिगत गरेर पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था हो। जस्तो अब लगभग हामी अन्तिमतिर आइसकेका छौँ र चाहिँ नि विवाह बन्धन भन्ने एकदमै पवित्र सम्बन्ध हो, तर यसको पछिल्लो समय दुरुपयोग हुनाले यहाँ चाहिँ विभिन्न खालका घटना, दुर्घटना, हिंसा, हत्या, आतङ्कहरू मचिएको छ। बाबुबाजेले भन्थे विवाह भनेको सँगै मर्ने सँगै बाँच्ने एउटा एक प्रकारले चाहिँ नि श्रीमानको चाहिँ नि गोडा धोएर खाने चलन पनि थियो, यता कता अहिले पनि देखिन्छ। तर पछिल्लो समय जति मान्छेहरू शिक्षित हुँदै गए, जति मान्छेहरू चेतनशील हुँदै गए, उति धेरै विकृति छ। नेपाली समाज कतै अब भाँडभैलोतिर जाने लागेको त होइन भन्ने खालको प्रश्न चिन्हहरू खडा भएको छ। यो भाँडभैलो र खेलोमेलो भन्दा पनि मूल कुरा के छ भने नि, शास्त्रीय विवाह जुनीसम्म सँगै बाँच्ने र मर्ने अनि ईश्वरले नै जोडी बनाएर बाँधेर पठाइदिएको हो भन्ने शास्त्रीय दृष्टिकोण छ। तर पछिल्लो चाहिँ पूर्वीय दर्शनबाट विकसित हुँदै आएको उत्तर आधुनिक समाजले यसलाई चाहिँ त्यो दृष्टिकोणले नहेरिकन विवाहलाई एउटा सोसियल कन्ट्र्याक्टको रूपमा हेर्छ के। त्यसो भएकाले मन मिलुन्जेल सँगै बस्ने हो, मन नमिले पछाडि त्यो चाहिँ सम्बन्ध चाहिँ विच्छेद हुन सक्ने संसारका सबै देशहरूले कानुनी व्यवस्था ल्याए। इभन तपाईँको कतिपय यो मुसलमानहरूको उसमा त तलाक भन्ने बित्तिकै डिभोर्स हुने पनि अवस्था देखियो। त्यसो भएकाले अब शास्त्रीय रूपमा सँगै मर्ने बाँच्ने भन्दा पनि जीवन जिउँदाखेरि दुईजनाको इच्छा मिल्यो भने सँगै बस्न सक्ने हो, मिलेन भने डिभोर्स हुन सक्छ। डिभोर्स भयो भन्दैमा नेपाली समाज कहाँ गयो भन्ने होइन। हेर्नुहोस्, हिजो डिभोर्स केटाले गर्न नपाउने कानुनी व्यवस्थाकै एउटा उपज रञ्जन कोइरालाको मुद्दा पनि देखेर अहिले केटाले पनि डिभोर्स गर्न पाउने व्यवस्था ल्यायौँ। तर डिभोर्सको कुरा छुट्टै हो। नियोजित रूपमा कोही व्यक्तिलाई विवाहको नाटक गरेर म फसाउँछु भनेर योजना गरियो भने यो चाहिँ अपराध हो। तर विवाह गरिसके पछाडि सम्बन्ध कायम नरहेर डिभोर्स हुनु यो चाहिँ छुट्टै पाटो। यसलाई हामीले शास्त्रीय दृष्टिकोणले हेर्न चाहिँ मिल्दैन। जस्तो अन्तिममा अब फुर्बाजी एकदमै अहिले डिप्रेसनमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कतै अब चाहिँ म माथि झन् धेरै पीडा हुने हो कि मैले अब त्यो कारबाही गर्न नसक्ने पो हो कि अब मेरो पैसाहरू फिर्ता नआउने पो हो कि भनेर उहाँ तनावमा हुनुहुन्छ। उहाँलाई के छ? उहाँ तनावमा लिनु पर्दैन। के हो भने उहाँले जुन मुद्दा दर्ता गर्नुभयो त्यो मुद्दाका कारण पूर्वपक्षका लागि थुनामा गएको अवस्था एक देखियो। दोस्रो कुरा, यसको जरियातभित्र विभिन्न मुद्दाहरू उठान हुन सक्ने अवस्था हुन्छ, त्यसमा चाहिँ विचार गर्नुपर्छ। यो त एउटा फौजदारी मुद्दा भयो, दुनियाँ सरकारवादी फौजदारी राज्यतर्फले उठान गर्यो। विवाह बदरका लागि फुर्बाजी आफै अदालतमा जानुपर्छ। अनि कतिपय त्यो विवाहसँग जोडिएका इभिडेन्सहरू फुर्बाजीले आफू पुष्टि गर्नुपर्छ र उहाँको रुपियाँ पैसा चाहिँ त्यो महिलाले प्रयोग गरेकी छन्, उनले चाहिँ यो रुपियाँ पैसा लिएकी छन् भन्ने कुरा मौखिकी रूपमा मात्रै होइन चाहिँ विथ प्रमाण पुष्टि गर्नका लागि उहाँले इभिडेन्सहरू जुटाउनुपर्छ। अर्थात् उहाँले खर्च भएको रकमको प्राप्तिको स्रोत र चाहिँ उहाँले चाहिँ दिएको रुपियाँको इभिडेन्स उहाँले चाहिँ प्रमाणित गर्न सक्नुभयो भने अदालतले त्यसलाई चाहिँ सम्बोधन गर्छ र उहाँले न्याय प्राप्त गर्न सक्नुहुन्छ। हुन्छ, यहाँले महत्त्वपूर्ण समय र जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद।